नेकपा एमाले र माओवादी केन्द्र बीच पुस दस गते भएको सहमति कार्यान्वयनको विषयले अहिले नेपालको राजनीति तातिरहेको छ राष्ट्रपतिको निर्वाचनमा एमालेलाई सहयोग गर्ने सहमतिबाट माओवादी केन्द्र पछि हट्न सके सक्ने सङ्केत देखिएको छ एमाले, संके, एमाले भने माओवादी केन्द्रले यस्तो निर्णय गरे धोका हुने बताइरहेको छ तर पुस दसको सहमति कार्यान्वयन नभए यो कुनै नौलो घटना हुने छैन दुई हजार बैसठी त्रिसठीको परिवर्तनपछि भएका धोकाका श्रृङ्खला हेर्ने हो भने यो हाम्रो राजनीतिको आधारभूत चरित्र नै बनिसकेको देखिन्छ दुई हजार बैसठी त्रिसठीको परिवर्तनपछि सर्वोच्च नेताको रूपमा थिए तत्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला कोइरालालाई पहिलो संविधान सभाको निर्वाचनपछि राष्ट्रपति बनाउने राजनैतिक दलबीच समझदारी थियो तर जब निर्वाचनमा माओवादी पहिलो दलको रूपमा उदायो अध्यक्ष पुष्पकमल दाहालले बोली फेरे उनले आफ्नो पार्टीको तर्फबाट रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको चुनावी मैदानमा उतारे आफ्नो जित सुनिश्चित नदेखेपछि कोइरालाले काङ्ग्रेसबाट रामवरण यादवलाई अघि सारे यस यसबीचमा अनेक दाउपेच चले अन्तत एमालेको सहयोगमा यादव नै निर्वाचित भए माओवादीलाई रोक्न काङ्ग्रेस र एमालेको मत मिल्दाको परिणाम थियो त्यो दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान जारी गर्ने समयमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले संविधान जारी गर्ने र त्यसपछि नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने सहमति बनेको थियो संविधान जारी भएपछि काङ्ग्रेस सहमतिबाट पछि हट्यो एमाले माओवादी लगायतका दलको साझेदारीमा ओलीको नेतृत्वमा सरकार बन्यो बहालवाला प्रधानमन्त्री सुशील कोइराला पराजित भए दुई हजार बहत्तरमा ओलीलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेको माओवादीले दुई हजार त्रिहत्तर असारमा हठात रूपमा समर्थन फिर्ता लियो माओवादी अध्यक्ष दाहाल काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्रीको कुर्सीमा पुगे पछि दाहालले अनुसारै काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई सत्ता हस्तान्तरण त गरे दुई हजार चौहत्तरमा पहिलो चरणको स्थानीय चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेर आफ्नै छोरी रेणु दाहाललाई भरतपुर महानगरको प्रमुखमा जिताए तर र प्रदेशको चुनावमा एकाएक एमालेसँग कहाँ जोड्न पुगे काङ्ग्रेससँगको गठबन्धन सरकारमै बसेर एमालेसँग चुनावी तालमेलदेखि पार्टी एकीकरणसम्मका योजना सार्वजनिक गरे दुई हजार चौहत्तरमा राजनैतिक स्थायित्व र समृद्धिको नारा दिएर माओवादी र एमाले पार्टी एकता गर्ने भनेपछि जनताले पत्याए जनताले झन्डै दुई तिहाई नजिकको बहुमत पनि दिए तर चुनाव लड्नेदेखि गठबन्धन सरकार बनाउने र पार्टी एकता गर्नेसम्मका चरणमा सहमति कार्यान्वयन भयो तर समझदारी अनुसार ओलीले दाहाललाई सत्ता हस्तान्तरण नगरेपछि नेकपा नै एकीकृत रहन सकेन तीन टुक्रामा विभाजित भयो पुष्पकमल दाहाल र माधव नेपाल आफ्नै दल नेकपाको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पुगे काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्वमा पुर्याएर एउटै गठबन्धन बनाई उनीहरू दुई हजार उनाअसीका तिनै तहका चुनाव त लडे जब चुनावको नतिजा आयो दाहाल एकाएक काङ्ग्रेसको साथ छाडेर पुस दस गते फेरि ओलीको बारदलीमा पुगे ओलीले पनि दाहाललाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन कहाँ दिए तिनै दाहाल र ओली बीच दुई महिना नपुग्दै खटपट सुरु भएको छ दाहाल अहिले पुस दसको परिस्थितिमा परिवर्तन आइसकेको भन्न थालेका छन् र काङ्ग्रेससँग नजिकिएका छन् ओलीको भागमा फेरि धोका हात लाग्दैछ यस्तो देखिँदैछ कि हाम्रो राजनीतिमा धोका राष्ट्रिय संस्कृति नै बनिसकेको छ यहाँ कसैले कसैलाई धोका दिन बाँकी छैन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेपछि उत्साही भएका छन् उनले आज दाङको भालुवाङ पुगेर शक्तिशाली पद बाँडफाँडमा आफ्नो पार्टीले पनि भाग पाउनुपर्ने बताएका छन् हाम्रो पार्टीले नै के गर्ने भन्ने कुरा पनि सोचिसकेको छैन तर हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि कि पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ त्यो पावर सेयरिङमा भूमिका नगरेर अरूको निम्ति मात्रै हामी सधैँभरि बलिदान हुने अरूले चाहिँ त्यसको फाइदा उठाउने कुरा हुन सक्दैन भन्ने हाम्रो पार्टीको धारणा रहेको छ